उहाँहरू कानुनी रूपमा दल विभाजित थिएन, संवैधानिक रूपमा उहाँहरू कानुनी रूपमा एउटा छुट्टै दलको अस्तित्व उहाँहरूसँग थिएन। त्यसैले उहाँहरूले राखेको अविश्वासको प्रस्ताव चाहिँ 76-1 को सरकारको विरुद्धमा अर्थात् बहुमतको सरकारको विरुद्धमा राखेको अविश्वास प्रस्ताव भनेपछि दुईटा दल या दुईभन्दा बेसी दल मिलेर राख्नुपर्ने हुन्छ। तपाईहरु एकीकृत हुने हो भने पुनः निर्वाचन आयोगमा गएर निवेदन दिनुहोस्, यदि त्यसो नगर्ने हो भने तपाईहरु पूर्ववत नेकपा बन्नुभन्दा पूर्ववत अवस्थामा एमालेको अवस्थामा र माओवादी केन्द्रको अवस्थामा तपाईहरु रहनुहुन्छ भनिसके पछाडि उहाँहरूलाई आफ्नो दल लिएर हिँड्न सजिलो भयो। त्यसले सबभन्दा सजिलो चाहिँ प्रचण्डलाई भयो, किनकि उहाँ सरकारको विकल्प खोजिराखेको व्यक्ति, राजनीतिक घम्साघम्सी त म प्रधानमन्त्री हुनुपर्छ, म सत्तामा जानुपर्छ भन्ने घम्साघम्सी हो नि। मलाई लाग्छ प्रचण्डलाई त्यसले धेरै ठुलो फाइदा गर्यो। ओलीजीलाई केही हदसम्म फाइदा भयो, किनभने प्रचण्डजीहरूले मात्रै ओलीजीलाई हटाउन सक्ने अवस्था छैन संसदमा। भने अर्कोतिर माधवजीहरू जो ओलीजीको विरुद्धमा सडकमा देखिनु भएको थियो, जिहाद छेडेर लाग्नु भएको थियो, उहाँहरूको विकल्पहरू केही पनि भएन, ओलीजीसँगै जानुपर्ने अवस्था आयो। त्यसले ओलीजीलाई एक किसिमको मजबुत बनायो। ओलीजी अल्पमतमा हुँदै पनि उहाँको विरुद्धमा अविश्वासको प्रस्ताव पास भएर उहाँलाई हटाउन सक्ने अवस्था संसदमा छैन। त्यसले गर्दा ओलीजीलाई पनि एक किसिमले फाइदा पुग्यो। तर ओलीजीको बेफाइदा के भयो भने नेपाली काङ्ग्रेसले, माओवादी केन्द्रले र जसपाले साथ नदिन साथ ओलीजी त अल्पमतमा पर्नुहुन्छ। अल्पमतमा पर्न साथ त उहाँले अविश्वासको प्रस्ताव आउँछ या उहाँले विश्वासको मत लिनुपर्छ। उहाँले विश्वासको मत पनि लिन सक्नुहुन्न, उहाँको विरुद्ध अविश्वासको प्रस्ताव पनि पास हुन सक्दैन। अनि फेरि उहाँ संसद चाहिँ विघटन गर्ने अवस्थामा पुग्नुहुन्छ। अब माओवादी केन्द्रलाई, प्रचण्डजीलाई सबभन्दा ठुलो सङ्कट के भयो भने हिजो सडकमा गएर प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेर पुनर्स्थापना गरेर त्यत्रो लाग्नुभयो। अब ओलीजीलाई दिएको समर्थन फिर्ता गरौँ भने प्रतिनिधि सभा विघटनमा जान्छ, फेरि फिर्ता नगरौँ भने हिजो ओलीका विरुद्धमा त्यत्रो सङ्घर्ष गरेको छ, ओलीलाई नै साथ दिइरहनु पर्ने भयो। प्रचण्डजीहरूले संवैधानिक र कानुनी विश्लेषण गर्न सक्नु भएन, राजनीतिक विश्लेषण गर्न सक्नु, कच्चा खेलाडीको रूपमा उहाँहरू अगाडि आउनुभयो। त्यसको प्रचण्ड जस्तो सुप्रिम खेलाडी पनि त्यस्तो कच्चा खेलाडीको रूपमा निस्किए। अब प्रचण्डजी सुप्रिम खेलाडी भन्ने त मलाई कहिले पनि लाग्दैन। 10 वर्ष जनयुद्ध हाँकेर आएका मान्छे हुन् नि त। होइन त, जनयुद्ध हाँक्नु सुप्रिम खेलाडी होइन नि। तपाईँले विध्वंसात्मक बाटोमा लाग्नु सुप्रिम खेलाडी हुँदैन। सुप्रिम खेलाडी त कन्स्ट्रक्टिभ हुनु पर्यो। तर धेरैले त महान नेता भनेर मतलब मान्छन्, अहिलेसम्म पनि त्यति बेला त ज्यान दिन तयार भएर हिँडेका थिए। अहिले आएर त उनको त्यो जुन उनी खेल खेल्न सक्थे राजनीतिमा, त्यो एकदमै कमजोर भएर आए होइन प्रचण्ड। उनको एउटा क्षमता प्रचण्डजीको के हो भने उनी लचकदार छ। माओवादीले जनयुद्ध गरेर, मान्छे मारेर, भायोलेन्सबाट सशस्त्र युद्ध गरेर परिवर्तन हुँदैन भन्ने कुरो उनीहरूले बुझेनन्। र त्यो नेतृत्वले प्रचण्डजीको सबैभन्दा ठुलो कमजोरी, यो मुलुकप्रतिको सबैभन्दा ठुलो उहाँको गलत कुरो नै के भयो भने भायोलेन्सबाट मुलुकमा परिवर्तन हुन्छ भन्ने कुरा जुन युवाहरूमा बाँड्नुभयो, जुन सपना, त्यो गलत काम गर्नुभयो। त्यसैले म प्रचण्डजी एउटा नेता हो, एउटा राजनीतिक चिन्तक हो भन्ने मलाई कहिले पनि लागेन, आज पनि लाग्दैन, हिजो पनि लागेन। उहाँहरू गलत राजनीतिक चिन्तनमा हुन्छ, उहाँहरूको बाटो नै गलत छ। फेरि प्रचण्डजीको विषयमा त अहिले विप्लवजीले बोल्नुभयो नि, उहाँ कति भ्रष्ट हुनुहुँदो रहेछ, उहाँले कसरी चलखेल गर्नुभएको छ, उहाँको आर्थिक रूपमा कस्तो विचलन रहेछ, यी सब कुरा त उहाँकै आफ्नै कमरेडले बोल्नुभयो नि। प्रचण्डजी एउटा सामान्य आर्थिक ब्याकग्राउन्डबाट आउनुभएको व्यक्ति हो, उहाँ कुनै धनी व्यक्ति पनि होइन, उहाँको कुनै उद्योग धन्दा पनि छैन, एउटा सामान्य। विप्लवजीले भन्यो हिजो तपाईँको खाने अवस्था कस्तो थियो, बस्ने अवस्था कस्तो थियो, तपाईँको गरिबी के थियो, हामीले बुझेका छौँ भन्नुभयो नि। उहाँ एउटा सामान्य, एउटा गरिबीबाटै आउनुभएको व्यक्ति, तर आज उहाँको आर्थिक अवस्था हेर्नुहोस्, उहाँको हैसियत हेर्नुहोस्। उहाँले जनयुद्ध गरेर त सब नेपाली नागरिकहरूलाई त दिग्भ्रमित पार्नुभएको रहेछ नि। अझ ठेट नेपाली भाषा भन्ने सबलाई मूर्ख बनाउनु भएको रहेछ आफ्नो स्वार्थ सिद्धिको लागि। जल्लाद खनालले बोले, अर्को भीमरावले बोले, अरूहरूले बोले। हिजो त्यही ओली सरकार चाहिँ प्रतिगमनकारी भयो, लोकतन्त्र विरोधी भयो, संविधान विरोधी भयो, यसलाई 1 मिनट टिकाउनु हुँदैन भनेर सडकमा जाने उहाँहरू नै होइन। अहिले फेरि टिकाउनु पर्ने के भयो? उहाँहरूसँग त राजनीतिक अडान त रहेन रहेछ नि त। कि त हिजो लिएको राजनीतिक अडान गलत, हामी गलत गरेछौँ, हामी गलत रहेछौँ, हामी माफी माग्छौँ भन्नु पऱ्यो। नेपाली नागरिकसँग माफी माग्नु पऱ्यो नि। ओलीजीसँग माफी मागेर हुँदैन, या ओलीजीसँग गएर टाँसिएर पनि हुँदैन। नेपाली नागरिक भन्नु पऱ्यो हाम्रो राजनीतिक विश्लेषण गलत रहेछ, हामीले गलत काम गऱ्यौँ, हामीलाई माफी दिनुहोस् भन्नु पऱ्यो। नेपाली नागरिकले माफी दिन्छन् दिँदैन त आफ्नो ठाउँमा छ। तर उहाँहरूसँग त एउटा राजनीतिक चरित्र नै मैले देखिनँ। यदि उहाँहरूको राजनीतिक अडान थियो र त्यो अडान ठिक हो भन्ने लागेपछि त त्यो अडानमा टिक्न सक्नुपर्छ। उहाँहरूको त अडानै रहेन रहेछ। जे गर्दाखेरि सत्तामा पुग्न सकिन्छ, ओलीलाई फालेर सत्तामा पुग्न सकिन्छ त्यही गर्ने, ओलीलाई साथ दिएर सत्तामा पुग्न सकिन्छ त्यही गर्ने,
जे गर्दा सत्तामा पुग्न सक्छ त्यो गर्ने। उहाँहरूको सिङ्गो राजनीतिक बुझाइ भनेको सत्ता प्राप्ति मात्रै हो, तर राजनीतिको उद्देश्य त त्यो होइन। आज जुन चलखेल भइरहेछन्, सरकार अस्थिर, पार्लियामेन्ट अस्थिर, राजनीतिक दलहरू सत्ताको खेलमा लिप्त, कि मुलुक र राजनीतिको उद्देश्य यो हो। एमसिसीको मुख्य सम्झौता संसदबाट पारित भएको छैन, तर विभिन्न सहायक सम्झौताहरू गरेर एमसिसी त लागू गरिराखिएको छ। यो सबै त ओलीजीकै सरकारले गरेको हो नि। त्यसैले ओलीजीले संसद विघटन गर्दाखेरि हामीले ओलीजीलाई साथ दिएका होइनौँ। यो एमसिसी पाल्ने संसद विघटन भयो, अब नागरिकतामा गएर यिनीहरूलाई दण्डित गर्न सकिन्छ। हामी चुनावमा त भन्न सक्थ्यौँ नि त। ओलीजी जसभा फुटाउन लाग्नु भएको छ, माधव नेपालजीहरू 40% पुगेको भए एमाले फुटाउनुहुन्थ्यो, उहाँसँग 40% नपुगेर न हो। त्यो रणनीति त अहिले पनि तयार भइरहेछ भन्ने कुरा आइरहेको छ। छुट्टा छुट्टै बैठक बसिरहनु भएको छ उहाँहरू तान्ने कोसिस गरिरहनु भएको छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी हुनुहुन्छ। नमस्कार। धन्यवाद रोशनजी। अहिले पछिल्लो समय जुन प्रकारले नेपाली राजनीति अगाडि बढिरहेछ, यसले तपाईँहरूले त निकै फाइदा पुगेछ होला होइन? मुलुकलाई फाइदा नपुगेको कुराले हामीलाई कसरी फाइदा पुग्छ र? किनकि मुलुक नै एउटा राजनीतिक अस्तव्यस्ततामा, राजनीतिक सङ्कटमा र राजनीतिक असफलताबाट रुमलिएको अवस्था छ। तपाईँहरूको मुद्दा त बलियो हुने भयो नि त। यस कारणले यिनीहरू असफल भएको देख्दा यिनीहरू संसदमा जुन प्रकारको रोइलो देखिया छ, यसले त नेपाली नागरिकले उनीहरूप्रतिको विश्वास गुमाउँदै गइरहेछन्, तपाईँहरूप्रति विश्वास गर्दै गइरहेछन्। त्यो त देखियो नि होइन? एक अर्थमा यहाँले भनेको कुरा ठिक हो, किनकि हामीले हिजैदेखि उठाइराखेको विषय र मुद्दा के हो भने अहिले जो शासन सत्तामा हुनुहुन्छ, जसले यो मुलुकको राजनीतिको बागडोर सम्हाल्नु भएको छ, उहाँहरूले मुलुकलाई निकास दिन सक्नुहुन्न। उहाँहरूसँग त्यो योजना पनि देखिएन, त्यो राजनीतिक चरित्र पनि देखिएन र त्यो राजनीतिक क्षमता पनि देखिएन। त्यसैले उहाँहरूको विकल्प चाहिन्छ। यो सिस्टम नै फेलियर भइसक्यो, मुलुकलाई राजनीतिक रूपमा नै असफल बनाइयो भनेर हामीले जुन मुद्दा उठाएका थियौँ, त्यो मुद्दा चाहिँ अहिले प्रमाणित भयो। उहाँहरूले प्रमाणित गरिदिनु भयो। त्यस अर्थमा हामीले उठाएको एजेन्डा स्थापित भएको कुरा चाहिँ साँचो हो, तर एजेन्डा स्थापित हुनु मात्रै पर्याप्त छैन, किनकि उहाँहरूको अब साँचो अर्थमा विकल्प चाहिन्छ। त्यो विकल्प दिने शक्तिको रूपमा अगाडि आउन जरुरी छ र त्यो शक्ति हामीले मात्रै पर्याप्त हुँदैन। समाजका सबै परिवर्तन चाहने परिवर्तनकामी शक्तिहरू योजनाबद्ध ढङ्गमा अगाडि आउनुपर्छ र त्यसको लागि एउटा ठुलो प्रयास चाहिन्छ र मलाई लाग्छ सधैँ मुलुक यसरी चल्न सक्दैन र एउटा विकल्प तयार हुन्छ भन्ने कुरामा म आशा गर्न सक्छु। जस्तो अहिले सर्वोच्च अदालतले जुन पार्टी सम्बन्धी जुन फैसला गर्यो, यो फैसलाले त सोझै केपी शर्मा ओलीलाई फाइदा पुग्यो होइन? त्यसरी मात्रै नहेरौँ, सतही रूपमा त्यसरी हेरेर हुँदैन, किनभने यसले फाइदा त सबैलाई पुग्यो, सबैलाई बेफाइदा भयो। किनभने प्रचण्ड, माधव नेपाल, शम्भुले जुन व्यावहारिक रूपमा उहाँहरू फुट्नु भएको थियो, तर उहाँहरूको कुनै दल थिएन। उहाँले जुन अविश्वासको प्रस्ताव राख्नुभएको थियो, त्यसको संवैधानिक कानुनी हैसियत के हो भन्ने कुरामा प्रश्न उठेको थियो। नेपाल कम्युनिस्ट पार्टीबाट थियो नि तत्कालीन समयमा त। उहाँहरू त बहुमत हुनुहुन्थ्यो, 70% भन्दा बढी बहुमत उनीहरूसँग थियो नि त्यो समयमा, तत्कालीन समयमा। त्यो चाहिँ कस्तो भने जबरजस्त किसिमले भएन नि, कानुनी रूपमा विभाजित भएर देखाउनु पर्यो नि त। उहाँहरू कानुनी रूपमा दल विभाजित थिएन, संवैधानिक रूपमा उहाँहरू कानुनी रूपमा एउटा छुट्टै दलको अस्तित्व उहाँहरूसँग थिएन। त्यसैले उहाँहरूले राखेको अविश्वासको प्रस्ताव चाहिँ 76-1 को सरकारको विरुद्धमा, अर्थात् बहुमतको सरकारको विरुद्धमा राखेको अविश्वास प्रस्ताव भनेपछि दुईटा दल या दुईभन्दा बेसी दल मिलेर राख्नुपर्ने हुन्छ। त्यस बमोजिमको 76-2 को सरकार बनाउनु पर्यो। उहाँहरूको कुनै दल थिएन, हामी बहुमत छौँ भनेर दाबी गरेर मात्रै त पुगेन नि, कानुनी रूपमा देखिनु पर्यो नि, त्यो अवस्था थिएन। त्यसैले पछिल्लो अदालतको निर्णयले जुन पार्टी फुट्न एकदमै अप्ठ्यारो थियो, मैले पटक पटक भनेको थिएँ कि दुईटा दल एकीकृत भइसके पछाडि हाम्रो कानुनअनुसार त्यो दल 5 वर्ष नभइकन विभाजित हुन पाउँदैन। उहाँहरूको 5 वर्ष थिएन, 75 साल जेठमा उहाँहरू एकीकृत हुनुभयो भनेपछि 80 सालसम्म उहाँहरूले कुर्नु पर्थ्यो, भनेपछि अझै 1.5-2 वर्ष 2 वर्ष गति उहाँहरूले कुर्नुपर्ने अवस्था छ। यो अवस्थाले हेर्दाखेरि उहाँहरूलाई पार्टी नफुटेपछि उहाँको अविश्वासको प्रस्तावको पनि कुनै अर्थ हुँदैन थियो। यी समस्याहरू थिए र अदालतको पछिल्लो फैसलाले नेकपा नै
नाम गलत छ, तपाईँहरू एकीकृत हुने हो भने पुनर्निर्वाचन आयोगमा गएर निवेदन दिनुहोस्, यदि त्यसो नगर्ने हो भने तपाईँहरू पूर्ववत नेकपा बन्नुभन्दा पूर्ववत अवस्थामा एमालेको अवस्थामा र माओवादी केन्द्रको अवस्थामा तपाईँहरू रहनुहुन्छ भनिदिइसके पछाडि उहाँहरूलाई आफ्नो दल लिएर हिँड्न सजिलो भयो। त्यसले सबभन्दा सजिलो चाहिँ प्रचण्डलाई भयो, किनकि उहाँ सरकारको विकल्प खोजिराखेको व्यक्ति, आफै सरकारमा जान खोजिराखेको व्यक्ति, यो सबै उहाँहरूको राजनीतिक विवाद, राजनीतिक घम्साघम्सी त म प्रधानमन्त्री हुनुपर्छ, म सत्तामा जानुपर्छ भन्ने घम्साघम्सी हो नि। त्यसले मलाई लाग्छ प्रचण्डलाई त्यसले धेरै ठुलो फाइदा गर्यो। ओलीजीलाई केही हदसम्म फाइदा भयो, किनभने प्रचण्डजीहरूले मात्रै ओलीजीलाई हटाउन सक्ने अवस्था छैन संसदमा। भने अर्कोतिर माधवजीहरू जो ओलीजीको विरुद्धमा सडकमा देखिनु भएको थियो, जिहाद छेडेर लाग्नु भएको थियो, उहाँहरूको विकल्पहरू केही पनि भएन, ओलीजीसँगै जानुपर्ने अवस्था आयो। त्यसले ओलीजीलाई एक किसिमको मजबुत बनायो। भने ओलीजी अल्पमतमा हुँदाहुँदै पनि उहाँको विरुद्धमा अविश्वासको प्रस्ताव पास भएर उहाँलाई हटाउन सक्ने अवस्था संसदमा छैन। त्यसले गर्दा ओलीजीलाई पनि एक किसिमले फाइदा पुग्यो। तर ओलीजीको बेफाइदा के भयो भने नेपाली काङ्ग्रेसले, माओवादी केन्द्रले र जसपाले साथ नदिन साथ ओलीजी त अल्पमतमा पर्नुहुन्छ। अल्पमतमा पर्न साथ त उहाँले अविश्वासको प्रस्ताव आउँछ या उहाँले विश्वासको मत लिनुपर्छ। उहाँले विश्वासको मत पनि लिन सक्नुहुन्न, उहाँको विरुद्ध अविश्वासको प्रस्ताव पनि पास हुन सक्दैन। मान्छे फेरि उहाँ संसद चाहिँ विघटन गर्ने अवस्थामा पुग्नुहुन्छ। अब माओवादी केन्द्रलाई, प्रचण्डजीलाई सबभन्दा ठुलो सङ्कट के भयो भने हिजो सडकमा गएर प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेर पुनर्स्थापना गरेर त्यत्रो लाग्नुभयो। अब ओलीजीलाई दिएको समर्थन फिर्ता गरौँ भने प्रतिनिधि सभा विघटनमा जान्छ, फेरि फिर्ता नगरौँ भने हिजो ओलीका विरुद्धमा त्यत्रो सङ्घर्ष गरेको छ, ओलीलाई नै साथ दिइरहनु पर्ने भयो। यसले के देखाउँछ भने प्रचण्डजीहरूले संवैधानिक र कानुनी विश्लेषण गर्न सक्नु भएन, राजनीतिक विश्लेषण गर्न सक्नु, कच्चा खेलाडीको रूपमा उहाँहरू अगाडि आउनुभयो। त्यसको प्रचण्ड जस्तो सुप्रिम खेलाडी पनि त्यस्तो कच्चा खेलाडीको रूपमा निस्किए। अब त्यो समयले त्यस्तो प्रचण्डजी सुप्रिम खेलाडी भन्ने त मलाई कहिले पनि लाग्दैन। 10 वर्ष जनयुद्ध हाँकेर आएका मान्छे हुन् नि त। जनयुद्ध हाँक्नु सुप्रिम खेलाडी होइन नि। तपाईँले विध्वंसात्मक बाटोमा लाग्नु सुप्रिम खेलाडी हुँदैन। सुप्रिम खेलाडी त कन्स्ट्रक्टिभ हुनु पर्यो। तर धेरैले त महान नेता भनेर मतलब मान्छन्, अहिलेसम्म पनि त्यति बेला त ज्यान दिन तयार भएर हिँडेका थिए। अहिले आएर त उनको त्यो जुन उनी खेल खेल्न सक्थे राजनीतिमा, त्यो एकदमै कमजोर भएर आए होइन प्रचण्ड। उनको एउटा क्षमता प्रचण्डजीको के हो भने उनी लचकदार छन्। उनी राजनीतिमा लचिलो एउटा प्रवृत्ति उनले देखाउँछन्, त्यो राजनीतिमा चाहिने राम्रो उहाँको एउटा क्वालिटी हो। हिजो जसरी नेपाली युवाहरू माओवादीमा लागे, त्यसको पछाडिको कारण के थियो? ती नेपाली युवाहरू समाजमा देखिएको विकृति, अव्यवस्था, बेरोजगारी समस्या, यी सबको विकल्प खोजिराखेका थिए र उनीहरूले त्यो विकल्प चाहिँ माओवादीमा देखे। हो, त्यो कुरा गलत थियो। माओवादीले जनयुद्ध गरेर, मान्छे मारेर, भायोलेन्सबाट सशस्त्र युद्ध गरेर परिवर्तन हुँदैन भन्ने कुरो उनीहरूले बुझेनन्। र त्यो नेतृत्वले, प्रचण्डजीको सबैभन्दा ठुलो कमजोरी, यो मुलुकप्रतिको सबैभन्दा ठुलो उहाँको गलत कुरो नै के भयो भने भायोलेन्सबाट मुलुकमा परिवर्तन हुन्छ भन्ने कुरा जुन युवाहरूमा बाँड्नुभयो, जुन सपना, त्यो गलत काम गर्नुभयो। त्यसैले म प्रचण्डजी एउटा नेता हो, एउटा राजनीतिक चिन्तक हो भन्ने मलाई कहिले पनि लागेन, आज पनि लाग्दैन, हिजो पनि लागेन। उहाँहरू गलत राजनीतिक चिन्तनमा हुनुहुन्छ, उहाँहरूको बाटो नै गलत छ। उहाँको सधैँ ध्यान के छ भने जसरी पनि सत्तामा पुग्नुपर्ने। फेरि प्रचण्डजीको विषयमा त अहिले विप्लवजीले बोल्नुभयो नि, उहाँ कति भ्रष्ट हुनुहुँदो रहेछ, उहाँले कसरी चलखेल गर्नुभएको छ, उहाँको आर्थिक रूपमा कस्तो विचलन रहेछ, यी सब कुरा त उहाँकै आफ्नै कमरेडले बोल्नुभयो नि। 19 अर्ब रुपियाँ भ्रष्टाचार गरेको भनेर। त्यो कता गयो त्यो पैसा? त्यो कहाँ गयो? तपाईँले फलाना विदेशी ब्याङ्कमा राखेको 42 अरब खै, त्यो कहाँबाट ल्याउनु, यी सब कुरा त आइराखेका छन् नि। यसले के देखाउँछ भने प्रचण्डजी एउटा सामान्य आर्थिक ब्याकग्राउन्डबाट आउनुभएको व्यक्ति हो। उहाँ कुनै धनी व्यक्ति पनि होइन, उहाँको कुनै उद्योग धन्दा पनि छैन, एउटा सामान्य। विप्लवजीले भन्नु हिजो तपाईँको खाने अवस्था कस्तो थियो, बस्ने अवस्था कस्तो थियो, तपाईँको गरिबी के थियो, हामीले बुझेका छौँ भन्नुभयो नि। उहाँ एउटा सामान्य, एउटा गरिबीबाटै आउनुभएको व्यक्ति। तर आज उहाँको आर्थिक अवस्था हेर्नुहोस्, उहाँको हैसियत हेर्नुहोस्। उहाँले जनयुद्ध गरेर त सब नेपाली नागरिकहरूलाई त दिग्भ्रमित पार्नुभएको रहेछ नि। अझ ठेट नेपाली भाषा भन्ने सबलाई मूर्ख बनाउनु भएको रहेछ आफ्नो स्वार्थ सिद्धिको लागि। त्यसैले प्रचण्डजी को जुन राजनीतिक विचार रह्यो त्यो नै गलत थियो र गलत विचारले नेपाली समाजमा उहाँले जसरी
आफ्नो हैसियत र भूमिका बनाउने काम गर्नुभयो, त्यो धेरै लामो समयसम्म टिक्न सक्दैन थियो, टिक्नु पनि हुँदैन। त्यस अर्थमा प्रचण्डजीले अहिले जुन किसिमको दण्ड भोग्नु भएको छ, त्यसले मुलुकलाई निकास दिनको लागि थोरै भए पनि मद्दत गर्छ। तर म के चाहन्थेँ भने इलेक्सनमा जाओस् मुलुक, र इलेक्सनमा गइसकेपछि सबै ओलीजी पनि, आखिर ओलीजीले पनि त्यो मुलुकका व्यक्तित्वको त उहाँलाई पनि संरक्षण गर्नुभएको छैन। अहिले हेर्नुहोस् त, फेरि उहाँ जसपालाई फुटाएर जसपाबाट 17-18 जना सांसद दिएर सरकार बनाउने खेलमा हुनुहुन्छ। मुलुकको गलत बाटो, गलत प्रवृत्ति, गलत राजनीतिक संस्कारलाई त सत्ताको लागि जे पनि गर्ने प्रवृत्ति त सबैसँग छ। त्यो ओलीजीसँग पनि छ, प्रचण्डजीसँग छ, शेरबहादुरजी जुनसुकै जीसँग पनि छ। उहाँहरूको राजनीतिको सिङ्गो उद्देश्य नै के देख्यो भने आफू सत्तामा बस्ने र सत्ताको दुरुपयोग गर्ने र चलखेल गर्ने, योभन्दा अरू देखिएन। मुलुकको समस्या, राजनीति भनेको मुलुकका समस्यालाई समाधान गर्ने उपाय पो हो त। आज बेरोजगारीको समस्या छ, आज शिक्षा स्वास्थ्यको समस्या छ, आज लुटतन्त्रको समस्या छ, आज लोकतन्त्र कमजोर भएको अवस्था छ, आज फाइनेन्सियल इन्स्टिट्युसनले यत्रो लुट गरिरहेको अवस्था छ, आज नागरिकहरू विभिन्न किसिमका मारमा परेको अवस्था छ, नागरिकहरूलाई राहत छैन, यति चर्को ट्याक्स तिर्नु परेको छ, नागरिकहरूले कहीँबाट पनि निकास पाउने अवस्था छैन, आज यति धेरै बेरोजगारीको अवस्था सिर्जना भएको छ। व्यवसायहरू आज कोभिडको कारणले पनि व्यवसायहरू चाहिँ क्रमशः धाराशायी बनिराखेका छन्। अनि ब्याङ्कको ब्याज दर चाहिँ 16%, 20%, 14% छ। अनि त्यो ब्याङ्कमा को छ भन्दाखेरि यिनै राजनीतिक दलका नेता, उनीहरूका कार्यकर्ता, तिनीहरूकै सेयर छ, तिनीहरूकै लगानी छ, फाइनेन्सियल इन्स्टिट्युसन उनीहरूकै कब्जामा छ, सबै रिसोर्सेस उनीहरूको कब्जामा छ, सार्वजनिक जग्गाहरू सबै निजीकरण गरेका छन्, व्यक्तिका नाममा पुर्याएका छन्, त्यसबाट बेनिफिट लिएका छन्। यो किसिमको व्यथिति मुलुकमा जसरी भित्रियो त्यो उहाँहरूकै कारणले हो। अब नेपाली नागरिकसँगको चोइस के हो भने मासुभातको पछाडि लाग्ने कि मुलुक बचाउने। आखिर नेपाली नागरिक त मासुभातको पछाडि लाग्यो नि। तपाईँ ओलीजीको पछाडि जुन मास देख्नुभयो, प्रचण्डजीहरूको पछाडि जुन मास देख्नुभयो, त्यो त तथ्य हो नि त। किन उहाँहरूको पछाडि गए त नेपाली नागरिक? के उहाँहरू ठिक भएर हो? उहाँहरूको एजेन्डा ठिक भएर हो? उहाँले मुलुकलाई ठिक बाटोमा लगेको कारणले हो? उहाँहरूले त मुलुकको राजनीति नै असफल बनाउनु भयो, राज्यलाई असफल बनाउनु भएको छ। त्यस्तो व्यक्तिलाई किन नेपाली नागरिकले साथ दिएका? प्रश्न चाहिँ यो। त्यसो भए अब प्रचण्डहरू, माधव कुमार नेपालहरू राजनीतिमा बाट बाहिर हुनुपर्छ अब मुलुकले निकास पाउनलाई? मुलुकले निकास पाउन प्रचण्ड र माधव नेपाल मात्रै होइन, प्रचण्ड, माधव नेपाल, खड्गप्रसाद ओली, शेरबहादुर देउवा, यो सबै जेनेरेसन उहाँहरूलाई राजनीतिबाट बाहिर राख्ने मतलब दण्डित गरिनुपर्छ। उहाँहरू सत्तामा बसेर उहाँहरूको जुन अहिलेको हैसियत छ, आर्थिक हैसियत छ, त्यो कहाँबाट आयो? छानबिन गरिनुपर्छ। उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। उहाँहरूलाई भ्रष्टाचारको विरुद्धमा मुद्दा चलाउनुपर्छ। उहाँहरूले आफू निष्पक्ष, निष्कलङ्कित, भ्रष्टाचार नगरेको, घुस नखाएको, राज्यलाई दोहन नगरेको, व्यथिति नगरेको कुरा चाहिँ प्रमाणित गर्न सक्नुपर्छ। त्यो गर्न सक्नु भने उहाँहरूलाई दोषी ठहरेर सजाय गर्नुपर्छ। केपी शर्मा ओलीले त अहिलेको स्थितिमा हो भने त यसरी नै जसपाले साँच्चीकै फुटेर आएर ओलीलाई समर्थन गर्ने हो भने अझै 2 वर्ष त उहाँको कार्यकाल रहने भयो। यो 2 वर्षको अवधिमा माधव कुमार नेपालको कन्टेनमेन्टको, प्रचण्ड कन्टेनमेन्टको र यता माधव कुमार नेपालको ललिता निवासको भ्रष्टाचारको फाइल खोलेर उनले कारबाही गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले? होइन, ओलीजीले माधव नेपाल र बाबुराम भट्टराईलाई कारबाही गर्न सक्ने अवस्था ओलीजीले चाहेर हुँदैन। त्यो मुद्दा अदालतमा छ, हामी नै त्यो मुद्दा गरिराखेका छौँ। यही आइतबार त्यो मुद्दाको सुनवाई हुँदैछ सर्वोच्च अदालतमा। अब त्यो मुद्दामा उनीहरूलाई कारबाही गर्ने भनेर अदालतले आदेश दियो भने, हामीले मुद्दा जित्यौँ भने उनीहरूमाथि कारबाही हुन्छ। त्यो ओलीजीको कारण नै हाम्रो कारणले हुन्छ। अब ओलीजीले चाहेको भए त हिजो पनि त कारबाही गर्न सक्नुहुन्थ्यो नि। प्रचण्ड र बाबुराम भट्टराईलाई बचाउनु पर्ने त कारण थिएन नि, माधव नेपाललाई बचाउनु पर्ने कारण थिएन नि। उहाँहरूमाथि किन छानबिन भएन? किनकि ओलीजी आफै पनि शुद्ध हुनुहुन्न। एउटाको कमजोरी अर्कोलाई थाहा छ। उहाँहरूको यो बिचमा भएका जति विवाद छन्, त्यो विवाद स्वस्थ राजनीतिक विवाद मात्रै नभएर गाली गलौज, लान्छना र चरम रूपमा एकअर्काप्रति हिलो छापाछापको जुन कुरा हो, म त तपाईँहरू जस्तो मिडियालाई के भन्छु भने त्यो बिचको सबै एउटा रिसर्च गर्नुहोस् र उहाँहरूले बोलेका कुरालाई एक ठाउँमा ल्याएर राखेर एउटा राम्रो भिडियो बनाइदिनुहोस्।
यो सधैँ नेपाली नागरिकहरू हेर्न पाउँछन्। हो। त्यो काम तपाईँहरूले गरिदिनुहोस्। र उहाँहरूकै गाली गलौज त सुन्नै नसकिने छन् नि। हो। त्यसमा कुनै एउटा राजनीतिक चरित्र नै देखिँदैन। अनि आज तिनै माधव नेपालहरू, तिनै योगेश भट्टराईहरू, तिनै भीम रावलहरू, तिनै झलनाथहरू त्यो ओलीकोमा गएका छन्। कसरी बस्न सक्छन्? अब 2 वर्षको यही सरकारले नै निरन्तरता पाउँछ भनेर हिजो झलनाथ खनाल बोलिसके। झलनाथ खनालले बोले, अर्को भीम रावलले बोले, अरूहरूले बोले। हिजो त्यही ओली सरकार चाहिँ प्रतिगमनकारी भयो, लोकतन्त्र विरोधी भयो, संविधान विरोधी भयो, यसलाई 1 मिनट टिकाउनु हुँदैन भनेर सडकमा जाने उहाँहरू नै होइन। अहिले फेरि टिकाउनु पर्ने के भयो? उहाँहरूसँग त राजनीतिक अडान त रहेछ नि त। कि त हिजो लिएको राजनीतिक अडान गलत, हामी गलत गरेछौँ, हामी गलत रहेछौँ, हामी माफी माग्छौँ भन्नु पऱ्यो। नेपाली नागरिकसँग माफी माग्नु पऱ्यो नि। ओलीजीसँग माफी मागेर हुँदैन, या ओलीजीसँग गएर टाँसिएर पनि हुँदैन। नेपाली नागरिक भन्नु पऱ्यो हाम्रो राजनीतिक विश्लेषण गलत रहेछ, हामीले गलत काम गऱ्यौँ, हामीलाई माफी दिनुहोस् भन्नु पऱ्यो। नेपाली नागरिकले माफी दिन्छन् दिँदैन त आफ्नो ठाउँमा छ। तर उहाँहरूसँग त एउटा राजनीतिक चरित्र नै मैले देखिनँ। यदि उहाँहरूको राजनीतिक अडान थियो र त्यो अडान ठिक हो भन्ने लागेपछि त त्यो अडानमा टिक्न सक्नुपर्छ। उहाँहरूको त अडानै रहेन रहेछ। जे गर्दाखेरि सत्तामा पुग्न सकिन्छ, ओलीलाई फालेर सत्तामा पुग्न सकिन्छ त्यही गर्ने, ओलीलाई साथ दिएर सत्तामा पुग्न सकिन्छ त्यही गर्ने, जे गर्दा सत्तामा पुग्न सकिन्छ त्यो गर्ने। उहाँहरूको सिङ्गो राजनीतिक बुझाइ भनेको सत्ता प्राप्ति मात्रै हो। तर राजनीतिको उद्देश्य त त्यो होइन। आज जुन चलखेल भइरहेछन्, सरकार अस्थिर, पार्लियामेन्ट अस्थिर, राजनीतिक दलहरू सत्ताको खेलमा लिप्त, के मुलुक र राजनीतिको उद्देश्य यो हो? होइन नि। उहाँहरूले मुलुकलाई नै असफल बनाइरहनु भएको छ, राजनीतिलाई असफल बनाउनु भएको छ, राजनीति आफ्नो उद्देश्यविहीन भएको छ। त्यसले यो समग्रतामा साँच्चै अहिलेको यो क्राइसिस भनेको सामान्यतया मलाई त के फरक परेको छ र भन्ने अवस्था होइन, तपाईँहरूलाई फरक परेको छ। मुलुक गलत दिशामा गएपछि त्यही मुलुकभित्रको नागरिकले न्याय पाउँदैन, समाजमा उसले पाउनुपर्ने सेवा पाउँदैन। सिम्पल हेर्नुहोस् न, भ्रष्टाचारलाई हेर्नुहोस्। भ्रष्टाचारले के लाग्छ तपाईँको जीवनमा मेरो जीवनमा असर पारे जस्तो त लाग्दैन। तर भ्रष्टाचारको कारणले तपाईँको बाटोघाटो राम्रो बनाएको छैन, तपाईँको शिक्षा स्वास्थ्यमा लगानी भएको छैन, शिक्षा गुणस्तरीय छैन, स्वास्थ्य गुणस्तरीय छैन, शिक्षा र स्वास्थ्य व्यापारीकरण बनाएको छ, राज्यका सम्पूर्ण स्रोतहरू निजीकरण भएका छन्। त्यसले त असर त हामी हामीभन्दा पछाडि आउने जेनेरेसनलाई पनि असर पार्छ। सिङ्गो राज्यमा एउटा यस्तो क्लास जन्मिएको छ जो राजनीतिक क्लास, त्यसका कार्यकर्ता, उनीहरू सिङ्गो राज्यको स्रोत लिएर हलिमहली गरिरहेको छ। तपाईँ यो किसिमको व्यथिति हुँदा मुलुकमा हुँदाखेरि र मुलुकको राजनीति नै असफल हुँदाखेरि पनि मलाई असर परेको छैन, जे भए पनि होस् म मासुवादको पछाडि हिँड्छु भन्ने हो भने त्यो नागरिकले मुलुक बचाउन सक्दैन। आजको सङ्कट चाहिँ रियल सङ्कट चाहिँ यो। यो सङ्कट चाहिँ ओलीको कारण आयो कि यो व्यवस्था नै यो सङ्कट ल्याउने निम्त्याउने नै थियो? दुईटै कारण हो। यो व्यवस्थाका सञ्चालकहरूको गलत राजनीतिक चरित्रको कारणले पनि हो। गलत राजनीतिक चरित्र भएका नेताहरू, व्यवस्थापकहरूलाई सजाय गर्न नसक्ने व्यवस्था पनि हो। यो व्यवस्थाले नै यो सङ्कट निम्ति आएको। तपाईँले व्यवस्था चाहिँ ठिक छ, मान्छेहरू मात्रै गलत हुन् भन्नुभयो भने व्यवस्था र त्यसका सञ्चालकहरू बिचको सम्बन्धलाई नबुझेको कुरा हो। जस्तो भन्नुहोस् न, 2047 सालको संविधान गलत भनेर हामी भन्छौँ नि, किन? यदि गलत होइन त 47 सालको संविधान त ठिक थियो नि त, 19 सालको संविधान पनि ठिक थियो। त्यसभित्र भएका त्यो संविधान रहँदाखेरि भएका गलत कुराहरूको जिम्मेवारी पनि त्यही संविधानले लिनुपर्छ। उदाहरणको लागि राजा वीरेन्द्रको वंशनाश भयो, त्यसको जिम्मेवारी कसले लिने? त्यो सिस्टमले लिनु पऱ्यो नि। त्यो संविधान भने त सिस्टम हो नि। अनि राजा ज्ञानेन्द्र दुईचोटि कु गरेर सत्ता आफ्नो हातमा लिए, त्यसको जिम्मेवारी कसले लिने? त्यही संविधानले लिने। माओवादी जनयुद्ध भयो, त्यसको जिम्मेवारी कसले लिने? त्यही संविधानले लिने। 17,000 मानिस मरे, त्यसको जिम्मेवारी कसले लिने? त्यही संविधानले लिने। त्यस्तै अहिले मुलुकमा भएका गलत कुराको पनि जिम्मेवारी कसले लिने? वाइट बडीको जिम्मेवारी कसले लिने? यो संविधान, यो सिस्टमले लिने। क्यान्टोनमेन्टको जिम्मेवारी कसले लिने? यही सिस्टमले लिने। ललित निवासको जिम्मेवारी कसले लिने? यही सिस्टमले लिने। अनि कोभिडमा भएको भ्रष्टाचारको जिम्मेवारी कसले लिने? यस्ता कति छन्। त्यसले यो सिङ्गो सिस्टम पनि फेल भयो र यही सिस्टमलाई असफल बनाएर त्यसबाट रेन्ट सिक गर्ने अथवा त्यसबाट फाइदा लिने यो नेतृत्वदायी वर्गले, उनीहरू त मालामाल भएको छन्, उनीहरूले पैसा कमाएछन्, राज्यलाई दोहन गरेका छन्, तर मुलुकलाई चाहिँ र मुलुकको राजनीतिक
एउटा परिदृश्यलाई राजनीतिलाई समाप्त पारे। त्यसैले यो चिन्ताको विषय हो र यी सबै कुरालाई ठिक पार्नको लागि तपाईँले सिस्टेमिक चेन्ज नै गर्नुपर्छ, व्यक्ति पनि फाल्नुपर्छ। हामीले डेमोक्रेसीको विकल्प खोज्न मिल्दैन। डेमोक्रेसीमा पोलिटिकल पार्टीहरूको भूमिका त्यसलाई हामीले ओझेलमा पार्न मिल्दैन। तर पोलिटिकल पार्टीमा भएका गलत कुराहरूको समाधान खोज्नुपर्छ। पोलिटिकल पार्टीमा भएका गलत नेताहरूको विकल्प खोज्नुपर्छ। नयाँ किसिमको पोलिटिकल विकल्प दिनुपर्छ। अब तपाईँले भन्नुलाई तपाईँहरूले विकल्प दिनुहुन्छ त भन्ने क्वेसन होला। हामी कोसिस गरिरहेछौँ, तर हामीले मात्रै दिएर पर्याप्त हुन्छ जस्तो मलाई लाग्छ। तर राजनीतिक दलभित्रका जुन युवा नेताहरू भन्ने छन्, योगेश भट्टराई, घनश्याम भुषाल लगायतका थुप्रै नेताहरूलाई चाहिँ आम नेपाली युवाहरूले चाहिँ मन पराएका नेताहरू, यिनीहरूले चाहिँ नेतृत्व गर्न सक्छन्, यिनीहरूले केही राम्रो गर्न सक्छन् भन्दा पनि उनीहरू पनि टेस्टेड भइसके। तपाईँले देख्नुभयो नि, उहाँहरू कति पानी माथिको हुनुहुँदो रहेछ भन्ने कुरा त थाहा भयो नि। उहाँहरूसँग त कुनै हिजोसम्म त्यही ओलीको त्यत्रो विरोध गरेर अहिले आएर हामी 2 वर्ष टिकाउँछौँ भन्न थाले। उहाँहरूमा कुनै राजनीतिक अडान भिजन केही पनि छैन। उहाँहरू सत्तामा बसेको पनि देखियो नि। उहाँहरूको न बोलीको टुङ्गो छ, न अडान छ। घनश्याम भुषालजी मेरो मित्र पनि हो, तर एउटा मलसम्म कृषकलाई पुर्याउन नसक्ने गफ मात्रै गरेर त भएन नि। उहाँहरूको व्यक्तिगत कुरा नगरोस्। समग्रतामा के हो भने अब यी ठुला दलहरूको पहिलो तहको, दोस्रो तहको, तेस्रो तहको कुनै पनि लिडरले समस्याको समाधान दिन सक्दैन, किन यी सबै देखिसके। दिज आर टेस्टेड पिपल। अब नयाँ विकल्प नै खोज्नुपर्छ। त्यो नयाँ विकल्प भनेको 1 जना 2 जना अगाडि सरेर हुँदैन। सिङ्गो नागरिक समाज भएका असल व्यक्तिहरू, परिवर्तन चाहने व्यक्तिहरू, परिवर्तनको खाका भएका व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ। तर फलाना आइदिए हुन्थ्यो भनेर सेलिब्रिटीहरू, पोलिटिक्स र सेलिब्रिटी फरक कुरा हो। कोही मान्छे सेलिब्रिटी होला तर उसले अब परिवर्तन गर्छ भन्ने नागरिकहरूको जुन चाहना छ त्यो गलत हो। पहिले त नागरिकमा मैले समस्या देख्छु। नागरिकले के बुझ्नु पर्यो भने को व्यक्ति ठिक हो, कुन विचार ठिक हो, कसरी यो मुलुक बन्छ, कसलाई साथ दिने भन्ने कुरामा नै नागरिकहरूमा जुन भ्रम छ त्यो भ्रमले नै गलत मान्छेहरू सत्तामा छन्, गलत मान्छेहरूलाई पृष्ठपोषण भएको छ र परिवर्तन चाहिँ कमजोर बनेको छ। तर एकचोटि नागरिकहरूले सोच्नु पर्यो परिवर्तन भनेकै के हो, मुलुकको समस्या कहाँ छ, त्यो समस्यालाई समाधान गर्नका लागि कस्ता खालका मान्छेहरू चाहिन्छ। विद्वानहरू चाहिने हुन् कि, खालि हल्ला गर्ने मान्छेहरू मात्रै चाहिने हुन् कि, आक्रोशले मात्रै हुने हो कि, विद्वताले हुने हो कि, एउटा पोलिसी बनाउन सक्ने व्यक्तिहरू चाहिने हो कि, कस्तो व्यक्तिले चाहिँ नेतृत्व लिन सक्छ त। त्यो विषयमा एउटा नागरिक क्लियर भएन भने उसले त दुःख पाउँछ, मुलुकले पनि दुःख पाउँछ। आजको रियल समस्या चाहिँ यो। यदि नागरिकहरू ठिक निर्णय गर्ने ठाउँमा पुग्यो भने परिवर्तन त 2 दिनमा हुन्छ। नागरिकले चाह्यो भने परिवर्तन कसैले रोक्नै सक्दैन। तर आज हामीले नागरिकहरूलाई विभाजित गरेका छौँ। अभियानहरू विभाजित छन्, प्रत्येक व्यक्ति विभाजित छ। मलाई मेरो कुरा मात्रै ठिक लाग्छ, तपाईँको कुरा मलाई ठिकै लाग्दैन। तपाईँलाई तपाईँको कुरा मात्रै ठिक लाग्छ, मेरो कुरा ठिक लाग्दैन। हामी आफ्नो आउट अफ द बक्स, आफ्नो दायराभन्दा बाहिर आउनै सक्दैनौँ। हामी विवेक गुमाइसकेका छौँ। हामी अध्ययन गर्दैनौँ, विश्लेषण गर्दैनौँ, अनुसन्धान गर्दैनौँ, विवेकयुक्त तरिकाले हेर्दैनौँ। हामीलाई ज्ञानप्रति निराशा, नकारात्मक कुरा छ। प्रधानमन्त्रीदेखि लिएर अभियन्ताहरूसम्म पढ्ने व्यक्ति, ज्ञानी व्यक्तिहरू, विद्वानहरूप्रतिको आक्रोश व्यक्त गर्नुहुन्छ। प्रधानमन्त्री त यी पिएचडी गरेका त कामै लाग्दैन भनेर भन्नुहुन्छ भन्ने मैले सुनेको छु। यस्तो किसिमको एउटा नकारात्मक समाजको ज्ञानप्रति, विद्वताप्रति, मुलुकलाई रूपान्तरण गर्न सक्ने व्यक्तित्वहरूप्रति एउटा नेगेटिभ सेन्टिमेन्ट छरेर नकारात्मक भाव उत्पन्न गराएर त्यो फाइदा कसलाई हुन्छ भने सत्तामा बस्नेहरूलाई हुन्छ, यिनै गलत काम गर्नेहरूलाई हुन्छ। त्यसले आज हामी वास्तवमै सङ्कटमा छौँ, मुलुक सङ्कटमा छ। यसलाई बचाउन हामी जस्ता 1-2 जना व्यक्तिको प्रयासले मात्रै यो सम्भव छैन। तर म नागरिकलाई के भन्छु भने जो साँच्चीकै मुलुक परिवर्तन गर्न आएका छन् उहाँहरूलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्। तपाईँले साथ दिनुभयो परिवर्तन हुन्छ। हामीले जुन एजेन्डा ल्याएका छौँ, तर तपाईँ एउटा कुरा भन्नुहोस् न, हामी एक अर्थमा सफल छौँ। आज मुलुकमा जति पनि अभियानहरू छन्, हामीले जुन एजेन्डा लिएर आयौँ त्यही एजेन्डामा सबै अभियानहरू छन्।
त्यो हाम्रो एक किसिमको सफलता हो। तर हाम्रो असफलता के हो भने ती सबै अभियानहरूलाई हामीले जुटाउन सकेनौँ, त्यो हाम्रो असफलता हो। अब एकचोटि नेपाली नागरिकहरू आफै नै निर्णय गर्नुपर्छ कसलाई साथ दिने भनेर। फलाना पनि आइदिनु पऱ्यो, फलाना आइदिनु, फलाना सबैजना आइदिनु पऱ्यो अनि मात्रै हुन्छ भनेर हुँदैन, ती आउँदैनन्। सेलिब्रिटीहरू सडकमा आएर मुलुक परिवर्तन गर्दैनन्। जो व्यापार गरिरहेछन् उनीहरू सडकमा आएर मुलुक परिवर्तन गर्दैनन्, किनकि उनीहरूको धन्दा नै के हो भने त्यो राम्रो पनि हो, आफूले पैसा कमाउने, मेहनत गर्ने, व्यवसाय गर्ने, सेलिब्रिटी बन्ने, त्यो राम्रो कुरा हो। तर त्यो व्यक्तित्वलाई हेरेर मुलुक परिवर्तन उसले गरिदिन्छ भन्ने ठान्ने हो भने त्यो चाहिँ गलत हो। त्यसैले नागरिकहरू भ्रमबाट मुक्त हुनु पर्यो। हामीहरू पटक पटक झुक्क्यौँ, हामी सबै झुक्किएका छौँ, झुक्क्याइएको छ, विभाजित बनाइएको छ। हो, हामी सबै कमी कमजोरी छन्। अहिले त विदेशी हस्तक्षेप निकै बढाएको छ भन्छ नेपालमा, जसरी यो पार्टीहरू फुटाउनेदेखि लिएर संसद विघटन सबै विदेशी हस्तक्षेपको कारणले भइरहेछ, एमसिसी पास गराउनको लागि भइरहेछ भन्ने कुराहरू तपाईँहरू पनि गरिरहनु भएको छ। र धेरैले चाहिँ खासै चाहिँ एमसिसीको लडाइँ हो नेपालमा भनेर पनि देखिरहेछ। त्यति सजिलै तपाईँहरूले परिवर्तन गर्न देला न ती विदेशीहरूले? ठिक भन्नुभयो रोशनजी। कस्तो छ भने नेपाल राजनीतिक रूपमा कति स्वाधीन छ या छैन भन्ने कुरा नि हामी अलिकति इतिहासलाई हेरौँ क्या, म धेरै जान्न। 7 सालमा परिवर्तन भयो। कस्तो परिवर्तन भयो भने मन्त्री परिषदको मुख्य सचिव पनि भारतीय, राजाका सचिव पनि भारतीय, हाम्रो आफ्नो राष्ट्र ब्याङ्क पनि छैन, हाम्रो आफ्नो पैसा पनि छैन, हाम्रो आफ्नो शिक्षा पनि छैन। नेपालका प्राइम मिनिस्टर नेहरू हे भनेर पढाइन्छ। हाम्रो परिबन्ध त त्यस्तो भयो। हाम्रो दलहरू पनि भारतमै खोलिए। अनि जति पनि पोलिटिकल चेन्जेस हुन्छ ती पोलिटिकल चेन्जमा सधैँ कसको भूमिका हुन्छ? निर्णायक भूमिका भारतकै हुन्छ। अनि हाम्रा नेताहरू बिमारी हुन्छन्, भारतमा जान्छन्, राजनीतिक सरसल्लाह गर्छन्, अनि मन्त्री र प्रधानमन्त्री भन्ने सपना बोकेर आउँछन्। यो त यथार्थ हो नि। यसलाई कहिले हामीले चिर्ने? हामी कहिलेसम्म भारतमुखी, भारत परस्त कहिलेसम्म? हामी कहिले स्वाधीन हुने? त्यसले यो ठुलो समस्या छ एकातिर भने। अर्कोतिर यो संसद विघटन हुँदाखेरि म किन खुसी थिएँ र मैले विघटनको मुद्दामा किन साथ दिएँ भने यो संसदले एमसिसी पालेर बसेको छ। एमसिसीको मुख्य सम्झौता संसदबाट पारित भएको छैन, तर विभिन्न सहायक सम्झौताहरू गरेर एमसिसी त लागू गरिराखिएको छ। कर्मचारीहरू पनि आवेदन माग गरिसके, सबै छन्, कर्मचारी छ, अफिस छ, काम गर्न थालिरहेका छन् होइन। यो सबै त ओलीजीकै सरकारले गरेको हो नि। त्यस बेलाको अर्थमन्त्री के अरे डाक्टर युवराज खतिवडा उनले नै गरेका हुन्। त्यसैले ओलीजीले संसद विघटन गर्दाखेरि हामीले ओलीजीलाई साथ दिएका होइनौँ। यो एमसिसी पाल्ने संसद विघटन भयो, अब नागरिकतामा गएर यिनीहरूलाई दण्डित गर्न सकिन्छ। हामी चुनावमा त भन्न सक्थ्यौँ नि त, यी मानिसहरू खराब छन् है, भ्रष्टाचारलाई संरक्षण गरे, राष्ट्रियताको विषय चुनाव आउन आँटेपछि राष्ट्रवादी बन्ने, अनि चुनाव जितिसकेपछि चुनाव नआइन्जेलसम्म जे गरे पनि हुने, त्यस्तो पनि राष्ट्रवाद हुन्छ। ओलीजीको राष्ट्रवाद त त्यही हो नि, चुनावी राष्ट्रवाद। हामीले यसलाई साथ दिएको होइनौँ। त्यसले यो समग्र अहिलेको सिङ्गो जो नेतृत्ववर्ग छ नि, यो नेतृत्ववर्ग नै यसले राजनीति नै बिगार्यो, राजनीतिको उद्देश्य नै बिगार्यो, मुलुकको राजनीतिलाई नै पराजित गर्यो, मुलुकलाई नै पराजित गरिसक्यो। यसबाट बाहिर निस्किनका लागि उहाँहरू सबैलाई राजनीतिबाट विस्थापित गर्नुपर्छ र यो सिस्टमिक चेन्ज गर्नुपर्छ। त्यो गरियो भने मात्रै यो मुलुकले एउटा दिशा लिन्छ। आज यो 30-31 वर्ष भइसक्यो उहाँहरूले शासन गरेको। नेपाली युवाहरू 50 डिग्रीको गर्मीमा गएर काम गरिराखेका छन्। नेपालभित्र किन इम्प्लोइमेन्ट सिर्जना गर्न सकिएन? सिम्पल कुरा छ हेर्नुहोस्, किन गर्न सकिएन भने तपाईँको जहाँ ब्याङ्कको ब्याज दर 14%, 16%, 20% हुन्छ, त्यो युवाले कहाँबाट लगानी गर्न सक्छ? ऊ बाध्य छ विदेश जान। तपाईँले किन ब्याङ्कको ब्याज दर 2%, 5%मा ल्याउनु भएन? किन युवाहरूलाई कसरी लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्ने, कस्तो उत्पादन गर्ने, बजारमा कसरी लाने, कसरी बजारसँग कनेक्टेड हुने भन्ने किन सिकाइएन? किन त्यो ट्रेनिङ दिएन? किन त्यो शिक्षा दिएन? यो 30-31 वर्ष त हामीले खेर फाल्यौँ नि, अब यो त पाइँदैन, फेरि हामी ब्याक हुन सक्दैनौँ। दिस इज अ वेस्टेज अफ नेसन टाइम। मुलुकको समय बर्बाद भयो, युवाहरूको समय बर्बाद भयो, युवाहरूको जेनेरेसन बिग्रियो।
यसको दोष कसैले लिन नपर्ने? रोशनजी, यदि तपाईँले अवसर पाउनु भएको भए तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ त्योभन्दा धेरै राम्रो ठाउँमा तपाईँ हुनुहुन्थ्यो होला। मैले रोशनजी भन्नु तपाईँ मात्रै होइन, हामी नेपाली युवाहरू त्योबाट कसले वञ्चित गर्यो त? तपाईँले यदि 2% ब्याज दरमा लगानी गर्न पाउनुभयो भने तपाईँले बदमासै गर्नु हुँदैन। त्यो पैसा तपाईँले गलत रूपमा प्रयोग गर्नु हुँदैन। तपाईँले गल्ती काम गर्दा तपाईँलाई सजाय हुनुपर्छ। तपाईँ भनेको तपाईँलाई भने हामी कोही पनि, तर सही काम गर्ने वातावरण त पोलिटिक्सले दिनु पऱ्यो नि। राजनीतिको काम सत्ता होइन, राजनीतिको काम अर्थतन्त्र बनाउने, मार्केट बनाउने, युवाहरूलाई रोजगारी दिने, युवाहरूलाई बजारसँग जोड्ने, उत्पादन, त्यो काममा पो राजनीति लाग्नु पऱ्यो त। हाम्रो राजनीति के छ? कसलाई लडाउने, कसलाई उठाउने, कसलाई जेलमा राख्ने, जेलमा राखेकोलाई छुटाएर कसरी सत्ता बनाउने, कसरी सत्ताको खेल गर्ने। के हामी मुलुकका समस्या समाधान गर्नतिर राजनीति लागेन, समस्या थप्नतिर राजनीति लाग्यो। यी सबै समस्या कसको कारणले? उहाँहरूको कारणले। हिजो नै देखियो नि धनगढीमा जसरी कार्यकर्ताहरू एकअर्का बीच कुटाकुट गरे हो, त्यो त कार्यकर्ताको लेभलको कुरा हो। जसले संसद पुनर्स्थापना गरे त्यसले संसद चल्न दिइरहेको छैन। यसैका लागि संसद पुनर्स्थापना गरेको, यही खेलका लागि गरेको। ओलीजी जसभा फुटाउन लाग्नु भएको छ। माधव नेपालजीहरू 40% पुगेको भए एमाले फुटाउनुहुन्थ्यो। उहाँ 40% नपुगेर न हो। त्यो रणनीति त अहिले पनि तयार भइरहेछ भन्ने कुरा आइरहेछ। छुट्टा छुट्टै बैठक बसिरहनु भएको छ उहाँहरू तान्ने कोसिस गरिरहनु भएको छ। यो खेल सुरु भयो क्या मुलुकमा। त्यसरी मैले भने नि, अदालतको जुन संसद विघटनको जुन मुद्दा अदालतले निर्णय गर्यो, गलत गर्यो, मान्नुपर्छ, लागू गर्नुपर्छ, त्यसमा विवाद छैन, तर गलत निर्णय गर्यो। अनि नेपाली नागरिक कतिपयले भने 5 लाखे वकिल भनेर हामीलाई गाली गरे। हामीले गरिब मानिसहरूका मुद्दा गरेका छौँ, निःशुल्क पनि गरेका छौँ, धेरैका गरेका छौँ। तर सरकार त गरिब छैन नि। सरकारबाट हामीले आफ्नो मेहनतको पैसा लिएका हौँ, त्यो पनि ट्याक्स तिरेर लिएका छौँ। हामीले किन खड्गप्रसाद ओलीको सितै मुद्दा गर्ने? हामीले सरकारको मुद्दा किन सितै गर्ने? हामीले अभियान गरिरहेछौँ, हामी मुलुकको समस्याको बारेमा सडकमा छौँ, आन्दोलनमा छौँ, अनि हामीले चाहिँ सबै कुरा साधु भएर गर्न सक्छौँ र? अनि एउटा प्रोफेसनलिजमलाई पनि नबुझिदिने नेपाली समाजले कसरी नेपाली समाजको हित गर्न सक्छ, कसरी परिवर्तन गर्न सक्छ? यति नेगेटिभ भयो नि हाम्रो समाज। नेगेटिभिटीले नेपाली समाज ग्रस्त भयो। यसबाट यसको विकल्प त खोज्नै पर्छ। निराश भएर अब म गर्दिनँ भनेर त हुँदैन, गर्न त गर्नै पर्छ। यो कुरालाई नै हामीले सम्बोधन गर्ने हो। कहिलेकाहीँ के भनिन्छ भने जति बेसी समस्या हुन्छ त्यति बेसी अवसर हुन्छ। मुलुक समस्यामा पर्नु राम्रो होइन, तर त्यो समस्याले मुलुकलाई निकास पनि दिन्छ। आजको समय चाहिँ यो समस्याबाट पाठ सिकेर निकास दिने समय हो। सबै नेपालीहरू मुलुकको हितलाई ध्यानमा राखेर एक ठाउँमा आउने हो। म त के भन्न चाहन्छु, आफ्नो पसल बन्द गरौँ, म नेपालका लागि नेपाली बन्द गर्न तयार छु, अब चाहिँदैन। मुलुकै नबस्दाखेरि मेरो नेपालका लागि नेपालीले के गर्छ? मुलुकै नबस्दा तपाईँको पार्टीले के गर्छ? पार्टीभन्दा माथि उठ्नु पर्यो, आफ्ना पसलभन्दा माथि उठ्नु पर्यो। अभियानलाई कमाइ खाने भाँडो बनाउनु भएन। तपाईँको पेसा छैन, तपाईँको इन्कम सोर्स छैन, अनि तपाईँ अभियान गरेर हिरो बन्नु भएको छ। कहाँबाट आउँछ पैसा? त्यही हो भ्रष्टाचार। अनि नेपाली समाजले त्यही कुरालाई साथ दिएको छ। अर्को अर्थमा भन्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भ्रष्टाचारलाई साथ दियो नि। तपाईँ किन मेहनत गरिरहनु भएको छ? तपाईँ त गलत काम गरेर बाँच्न सक्नुहुन्थ्यो नि, तर तपाईँले त्यो बाटो लिनु भएन। तपाईँ मेहनत गर्नुभएको छ, आफ्नो काम गर्नुभएको छ, आफ्नो पेसा सानो ठुलो जेसुकै होस्, तर सबै पेसा सम्मानित हुन्छ। तपाईँको पेसा छैन, तर तपाईँ चाहिँ ठुलो अभियन्ता, हाई हाई। अनि त्यो मान्छेलाई साथ दिने नेपाली समाज चाहिँ कस्तो हो? त्यसले परिवर्तन हुन्छ। त्यसले त भ्रष्टाचार गर्नुहोस् भने भयो नि। भ्रष्टाचारलाई पृष्ठपोषण समाजले नै गरेको छ। यदि समाजले म भ्रष्टाचारलाई भोट दिन्न, म भ्रष्टाचारीको पक्षमा उभिन्न भनेर समाजले निर्णय गर्ने
र यिनीहरू चुनावमा त जानुपर्छ नि, 2 वर्ष पछाडि होला, जहिले होला। अब यो समीकरण मिलेन भने फेरि संसद विघटन हुन्छ, मङ्सिरतिर फेरि चुनाव हुन्छ। त्यो चुनावमा तपाईँ नेपाली नागरिक भ्रष्टाचारलाई हराउनुहोस् न एकचोटि। काङ्ग्रेसले त भनिसक्यो मध्यावधि चुनावमा जाने भए मात्रै काङ्ग्रेस सत्तामा जान्छ भनेर भनिसक्यो। काङ्ग्रेस त चुनावमा जान एउटा खुट्टा उचालिसक्यो, किनकि काङ्ग्रेसको लागि योभन्दा उपयुक्त त समय हुनै सक्दैन। तर काङ्ग्रेस पनि भ्रममा छ, अब नेपाली नागरिकहरूले सबैलाई दण्डित गर्छन् भन्ने कुरा यिनीहरूले बुझेका छैनन्। अबको चुनाव नै भ्रष्टाचार विरोधी चुनाव हो। अबको निर्वाचन भनेकै कोही इस्यु नै भ्रष्टाचार भनेको हामी 2047 सालदेखि जुन तस्बिर देखिरहेछौँ संसदमा, त्यो तस्बिर परिवर्तन हुन्छ अबको चुनावबाट? हामीले कति गर्न सक्छौँ? तपाईँ हामी सबैको सीमा छ। तपाईँले नै यो मुलुकको सबै सञ्चार क्षेत्रको जिम्मा लिन सक्नुहुन्न, मैले यो मुलुकको सबै अभियानको जिम्मा लिन सक्दिनँ। तर तपाईँले आफ्नो ठाउँबाट कोसिस गर्नुभएको छ, मैले आफ्नो ठाउँबाट कोसिस गर्ने। हामी सबैले कोसिस गऱ्यौँ र नेपाली नागरिकमा एउटै विचार हामीले पुर्यायौँ, अब भ्रष्टाचारलाई दण्डित गर्नुहोस्, एमसिसी पाल्नेलाई दण्डित गर्नुहोस्, लिपुले कालापानी लिम्पिया धुरा बेच्नलाई दण्डित गर्नु, त्यो जोसुकै होस्। अब तपाईँले स्वच्छ छवि भएको व्यक्तिलाई मात्रै चुनावमा जिताउनुहोस्, अब विकल्प खोज्नुहोस् भनेर हामीले त्यो मेसेज पुर्याउने र नागरिकहरू कन्भिन्स भयो भने। हेर्नुहोस्, नागरिक कन्भिन्स छन्। म भर्खरै एउटा मधेसको पनि एउटा भित्री गाउँमा गएको थिएँ, जहाँ 1200-1500 मानिसहरू भेला भएको थिए, खुट्टामा चप्पल छैन, उनीहरूले आयोजना गरेको कार्यक्रममा म गएको थिएँ। यस्ता मान्छेहरूले उनीहरू भन्छन् यिनीहरू नेताहरू भ्रष्ट भए, यिनीहरूलाई हामी भोट दिँदैनौँ, हाम्रो धर्म संस्कृति बचाउनु पर्यो भन्छन् ती मान्छेहरू। विशुद्ध गाउँका खुट्टामा चप्पल नभएका मानिसहरू, तिनीहरू मेरो नेता हुन्। यो सम्भव छ, यिनीहरूलाई दण्डित गर्न सकिन्छ यी भ्रष्टहरूलाई। तर तपाईँ हामी सबै मिल्नुपर्छ। तपाईँ हाम्रा बिचका विमतिहरू होला, विमतिलाई छोडौँ न, थाँती राख्न सकिन्छ नि त। त्यसैले जस्तो अब कहिलेकाहीँ मलाई आरोप लाग्ने गर्छ, सुरेन्द्र भण्डारी त राजवादी। तर जसले मेरा इन्टरभ्यूहरू सुन्या होला, मेरा विचार सुन्या होला, जो मसँग परिचित छ, म वास्तवमै राजवादी होइन। मैले भनेको त कति मात्रै हो भने, यदि नागरिकले पत्याउँछन् भने नागरिक निर्णय नगरी त हुँदैन। राजा म आएर सर हिँड्दै आएर म अब नारायण हिटीमा जान्छु भनेर त हुँदैन। नागरिकले त साथ दिनु पऱ्यो नि। र नागरिकले साथ दिनको लागि राजाले मसँग के कुरा गरे, तपाईँसँग के कुरा गरे भन्ने कुराले मात्रै अर्थ राख्दैन। राजा र मेरो बिचमा यस्तो यस्तो कुरा भयो भनेर मैले बोलेको छु, बोलौँला, त्यसले मात्रै अर्थ राख्दैन। राजाको प्लान चाहियो नि। राजाले भन्नु पर्यो मेरो प्लान यो हो, आज मुलुक सङ्कटमा छ, यो मुलुकलाई अब बचाउनु पर्छ, यो बचाउनको लागि मेरो प्लान यो हो, मलाई साथ दिनुहोस् भनेर राजाले भन्न सक्नुपर्छ। राजाले यो कुरा भने र त्यो कुरा पिपुलले पत्याए भने राजा आउला। राजा भन्न नसक्ने, पिपुलकामा जान नसक्ने, अनि पिपुलले राजालाई बुझ्न नपाउने, अनि कसरी राजा आउँछन्? तर मेरो धारणा के हो भने, संसदभित्र बस्ने, संसदले नै उत्तराधिकारी छान्ने, राजनीति नगर्ने, राजनीतिभन्दा माथि उठेको हेड अफ द स्टेटको रूपमा राजा आउँछन् भने र पिपुलले साथ दिन्छन् भने हाम्रो त्यसमा विमति छैन। त्यसले मुलुकलाई हित गर्छ, किन जसले मुलुक बनायो त्यो शक्तिलाई हामीले निषेध गर्न हुँदैन। अहिलेको समस्याको जड राजनीतिक दल हुन्। त राजनीतिक दललाई प्रतिबन्ध लगाएर निषेध गरेर त समस्याको समाधान हुँदैन। राजनीतिक दललाई पनि सुधार्नुपर्छ। राजनीतिक दलका गल्ती पो खराब कुरा हुन् त। हिजो राजाले गरेका गल्ती पो खराब हुन् त। त्यो संस्था नै खराब होइन नि, हामीले संस्थालाई नै खराब बनाइदियौँ। त्यसले अब हामी सबै आउट अफ द बक्स आउनु जरुरी छ। एकचोटि सोचौँ, सबै एक ठाउँ बसेर सोचौँ र मुलुकलाई बचाउने एउटा उपाय निकालौँ। हामी सबैले आफ्ना हठ नत्यागेसम्म के पनि हुँदैन। मैले मेरै हठमा बस्ने, तपाईँकै हठमा बसेर कहाँ पुगिन्छ र? हठ त्याग्ने, मुलुकलाई केन्द्रबिन्दुमा राखेर मुलुकका समस्या समाधान गर्ने उपायमा हामी जान सक्यौँ भने यसले एउटा निकास दिन्छ। म चाहिँ आशावादी छु। जस्तो देश त अस्थिरतर्फ गयो, देश सङ्कटमा गयो भन्ने कुरा त प्रष्ट देखियो। अब यदि यो संसद चलिरह्यो भने एमसिसी पास भन्ने सम्भावना यहाँले देख्नु भएको छ? अब एमसिसी पास हुने सम्भावना मैले देखिरहेको छु, किनभने काङ्ग्रेस एमसिसी पास गराउने, ओलीजी एमसिसी पास गराउने, प्रचण्डजी एमसिसी पास गराउने,
बाबुरामजी एमसिसी पास गराउने, त्यहाँ त एमसिसीको विरोधी नै छैन। हिजो झलनाथजीहरू इमरावलजीहरू विरुद्धमा हुनुहुन्थ्यो, तर संसद पुनर्स्थापना भएको भोलिपल्टदेखि के बोल्न थाल्नुभयो? एमसिसी ठिक छ, एमसिसी पास गरौँ। रामकुमारी झाँक्री त उफ्रिनु नै भयो। यो जुन माइन्डसेट छ, मुलुकप्रति गम्भीर नहुने, सत्तालाई मात्रै केन्द्रबिन्दुमा राख्ने, यो प्रवृत्तिलाई समूल रूपमा नष्ट गर्नुपर्छ। हस्, यो महत्त्वपूर्ण समय र विचारको लागि हस् रोशनजी, धेरै धेरै धन्यवाद।